नमस्कार। आज फेरि एकपटक रुस र युक्रेनका बीचमा जो चाहिँ सङ्घर्ष जारी छ, अब यसलाई विभिन्न कोणबाट मान्छेहरूले हेरिरहेका छन्। सायद मलाई लाग्छ त्यसका विभिन्न मान्छेका जो विभिन्न कोणहरू छन्, यसका पछाडि मान्छेका आफ्ना आग्रह पनि हुन्छन्, यसका पछाडि वैश्विक एउटा मूल्यहरू पनि जोडिएका हुन्छन् र यसका पछाडि आफ्ना चाहिँ देशीय मूल्यहरू अथवा व्यक्तिगत मूल्यहरू पनि जोडिएका हुन्छन्। सबैको एउटै मत हुँदैन, हुनुपर्छ भन्ने पनि छैन। तर अब यो युद्ध मैले पहिले पनि मेरो यही चाहिँ तपाईको च्यानलमा मैले पहिले पनि भनेको थिएँ, युक्रेन सङ्कटको नाममा जो चाहिँ एउटा वातावरण अगाडि बढ्यो, विकास भयो विश्वको, यसका पछाडि केही अभिष्टहरू छन् हैन, केही स्पष्ट उद्देश्यहरू छन्। जस्तो त्यो के छन् त भन्छ भने, मैले पहिले पनि भनेको थिएँ, फेरि पनि त्यसलाई अलिकति दोहोऱ्याउँछु, किनभने यसको महत्त्व, यसको राम्रो नराम्रो पाटो के हो भन्ने हामीले केलाउनुपर्छ। किनभने हामी विश्वका कुनै पनि घटनाबाट हामी निरपेक्ष बन्न सक्दैनौँ, किन हाम्रो भू राजनीति पनि यस्तै खालको एउटा राजनीतिको शिकार हुँदै आएको छ। दशकौँदेखि नेपाल शिकार भइरहेको छ। जस्तो पहिलो त के हो भन्छ भने, जस्तो यो मैले पहिले पनि भनेको थिएँ, सोभियत सङ्घको विघटनपछि सन् 1991 मा सोभियत सङ्घको विघटनपछि नेटो र अमेरिकाले रुसको सुरक्षाको निम्ति जुन बाचा गरेका थिए 90कै बेला हैन, गोर्बाचेभ नै त्यहाँको शासक भएको बेला, विशेष गरिकन जर्मन बर्लिन पर्खाल ढल्मेला, पूर्वी र पश्चिमी जर्मनीको एकीकरणको बेला अमेरिकन र गोर्बाचेभको बीचमा जुन कुरा भएको थियो, उनले जे आश्वासन दिएका थिए त्यसलाई उनीहरूले निरन्तर भङ्ग गरे। एक पहिलो कुरा। अब दोस्रो चीज के हो भन्छ भने, 1991 मा जर्मनीको एकीकरण, 1990 मा जर्मनको एकीकरणको बेला एउटा सम्झौता भएको छ, लामो सम्झौता छ। त्यसमा चाहिँ अमेरिका संलग्न छ, पश्चिमी जर्मनी, पूर्वी जर्मनी, रुस लगायतका देशहरू संलग्न भएको एउटा सम्झौता छ। सम्झौतामा के भनिएको छ भन्छ भने, अमेरिकाले जो त्यसबेलाको पूर्वी जर्मनी सोभियत सङ्घको एउटा हिस्सा थियो, त्यो क्षेत्रमा नेटोको सेना चाहिँ लग्ने छैन, अथवा नेटो सेनालाई चाहिँ पूर्वी जर्मनी अन्तर्गत रहेको इलाकामा लैजाने छैन। जो अहिले बर्लिन क्षेत्र राजधानी छ त्यो पूर्वतिरको, त्यो पनि उसले तोड्यो पछाडि हैन। त्यो अब पूर्वी जर्मनीको इलाकामा पनि नेटोले आफ्नो फौज लग्यो पछाडि, त्यो पनि भङ्ग गर्यो। अनि त्यसपछि 1997 बाट जस्तो गोर्बाचेभको भनाइ एउटा आएको छ, त्यसबेला चाहिँ बेकर जो अमेरिकन विदेश मन्त्री थिए, जेम्स बेकर, उनीसँग गोर्बाचेभको भएको संवादको एउटा अभिलेखमा दर्ता गरिएको एउटा संवादको लामो फेहरिस्त चाहिँ मिडियामा आएको छ। त्यसमा चाहिँ नट 1 इन्च इस्टवार्ड, अथवा पूर्वतिर हामी 1 इन्च पनि अगाडि बढ्दैनौँ भनेर बेकरले त्यो बेला गोर्बाचेभसँग भनेका थिए, जो चाहिँ तपाईँको अभिलेखालयमा रेकर्ड राखिएको छ। त्यो युरोपका अभिलेखालयमा पनि त्यो पढ्न पाइन्छ। रसियनहरूले पनि उही बेला त्यो रेकर्ड राखेका छन्। त्यो रेकर्ड अहिले चाहिँ बाहिर सार्वजनिक व्यापक रूपमा भएको छ। र हामी पूर्वतिर कदापि अगाडि बढ्दैनौँ भन्ने भएको वचनबद्धता जो दिएका थिए, त्यस विपरीत 97 देखि उनीहरूले पूर्वी युरोप र पूर्व सोभियत गणराज्यका केही देशहरूलाई नेटोमा हाल्ने प्रक्रिया तपाईँको सुरु गरे हैन, अगाडि बढाए। त्यो हुँदै हुँदै 2008 मा आएर जर्जिया र युक्रेनलाई, जो ठ्याक्कै रुससँग सटेका थिए, जर्जिया र युक्रेनलाई नेटोमा राख्ने कुरा चाहिँ तपाईँको निर्णय उनीहरूले गरे। अनि चाहिँ 2014 मा युक्रेनमा चाहिँ निर्वाचित राष्ट्रपतिलाई अवदस्त गराए, कार्यकाल पुरा नहुँदै सडकबाट अवदस्त गराए। डोनबास क्षेत्रमा रुसी भाषीहरूमाथि ठुलो अत्याचार र नरसंहार भयो हैन। रुसले त्यसको व्यापक रूपमा विरोध गर्दै आयो पहिलेदेखि, र राष्ट्रसङ्घको मानवाधिकार सङ्गठनले पनि त्यो नरसंहारको विरोध गर्दै एउटा रिपोर्ट जारी गर्यो हैन। 15,000 चाहिँ मानिस रुसी भाषीहरू मारिएको रिपोर्ट राष्ट्रसङ्घको अङ्गले नै त्यसबेला जारी गरेको छ। अब त्यसपछि चाहिँ मिन्स्क सम्झौता भयो, युक्रेन, रुस, त्यसपछि जर्मनी र फ्रान्सका बीचमा मिन्स्क सम्झौता भयो बेलारुसमा राजधानीमा। त्यसलाई अमेरिकाले कार्यान्वयन गर्न दिएन
हैन। युक्रेनी सत्तालाई त्यो मिन्स्क सम्झौता कायम गर्न दिएन। किन त्यो डोनबास क्षेत्र र युक्रेनका विषयमा कसरी शान्ति कायम गर्ने र कसरी चाहिँ त्यहाँ चाहिँ एकअर्कालाई मिलाउने भन्ने बुदाहरू थिए। त्यहाँ युक्रेनका विरुद्धमा कुनै बुदा पनि थिएन। तैपनि उसलाई अमेरिकालाई युक्रेनलाई लडाउनु थियो, युक्रेनलाई जुधाउनु थियो। त्यसकारणले उसले त्यो सम्झौता लागू गर्न दिएन। अनि बढ्दै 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 आउँदाखेरि तपाईँको यो हालत आज हामीले देखिरहेका छौँ। त्यसकारणले अब मैले चाहिँ यहाँ अलिकति उठाउनु के हुन्छ भने युक्रेन सङ्कटको अहिले युक्रेन युद्ध जो हामीले देखिरहेका छौँ यसको पछाडि एउटै कारण छ। त्यो एउटै कारण के हुन्छ भने सोभियत सङ्घको विघटनपछि अमेरिका र त्यसको नेतृत्वमा रहेको नेटोले जुन आश्वासन रुसलाई दिएका थिए त्यसलाई भङ्ग गर्नु। अब अर्को कुनै पनि कारण छैन हैन। अर्को कुनै पनि तपाईँको कारण मैले देख्दिनँ त्यसलाई भङ्ग गर्नु र निरन्तर त्यो चाहिँ 15 टुक्रा भइसकेको रुसलाई घेर्ने नाममा, उसलाई थप कमजोर बनाउने नाममा घेर्दै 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 उसको सिमानामा गएर बस्ने जो योजना उनीहरूले अगाडि बढाए युक्रेन युद्धको कारण त्यति एउटा मात्रै हो। यसको समाधानको निम्ति रुसले धेरै पहल गरेको हो। त्यो हामी सबैले चाहिँ तपाईँको इतिहास पढ्न सक्छौँ। मैले अघि नै भने मिन्स्क सम्झौता अथवा जर्जियालाई चाहिँ युक्रेनलाई नेटोमा सामेल गर्ने गल्ती नगर, यो हिजोको सहमतिको उल्लङ्घन हो र यो रुसलाई चाहिँ दिने सुरक्षा चुनौती हो। यो हामी स्वीकार गर्न सक्दैनौँ। उनीहरूले बारम्बार भनेका थिए अब कुनै पनि चिजलाई चाहिँ टेरपुच्छ नलाएर हैन हामीलाई कहिले के गर्न सक्छ भनेर अमेरिकन नेतृत्वमा अब नेटो भनौँ अहिले, तर नेटोको प्रावधान कस्तो छ भन्छ भने नेटो भनेको अमेरिका हो। त्यसको चाहिँ तपाईँको धारा 3 तपाईँ पढ्नुभयो भने त्यहाँ त व्यवस्था कस्तो छ भन्छ भने जस्तो नेटोभित्र नेटोलाई कुनै पनि देशले छोड्न चाहेमा त्यो पहिले अमेरिकालाई निवेदन दिनुपर्छ। त्यो व्यवस्था त्यस्तो गरिएको छ त्यहाँ। त्यसपछि अमेरिकाले बाँकी सदस्य राष्ट्रहरूलाई आफ्नो चाहिँ फोरम मार्फत जानकारी गराउँछ। भनेपछि नेटो भनेको अमेरिका हो सार त अहिले पनि। त्यही भएर अब बीचमा जति पनि क्रियाकलाप भए जस्तो नेटोमा विभिन्न देशलाई सामेल गर्ने हैन, अब कुनै देशमा नेटो सेना लैजाने, कुनै देशमा आक्रमण गर्ने जति पनि घटनाहरू चाहिँ 90 पछि घट्दै आए त्यसका पछाडि अमेरिका र ब्रिटिसहरूको चाहिँ एकल फैसला देखिन्छ हैन। नेटोको नामबाट अरू लतारिन बाध्य भइरहेको अवस्था छ र युक्रेन सङ्कटपछि केही युरोपियन पश्चिमी युरोपका देशहरू र अमेरिकाको बीचमा जो विभाजन बढ्दै गएको छ त्यसको कारण पनि नेटोको नाममा अमेरिकाले गर्दै आएको मनपरी हो हैन। त्यो चिज युरोपियनहरूलाई पनि धेरै बिझाइरहेको छ। अब घेर्दै घेर्दै रुसलाई चाहिँ आइसकेपछि रुसले बनाएको रणनीति के हो भन्छ भने रुसलाई घेर्ने त्यो अमेरिकन रणनीतिलाई सन्तुलनमा राख्नको निम्ति उसले आफ्नो चाहिँ सुरक्षा कवच बनाउन खोज्यो हैन। जस्तो युक्रेनमाथि चाहिँ तपाईँको सैन्य कारबाही जो भनेको छ त्यसको कारण के हो भन्छ भने रुसको सीमा र युक्रेनी सीमाको बीचमा एउटा बफर जोन बनाउने हैन, अथवा पश्चिमाहरूले प्रयोग गर्न नसक्ने एउटा इलाका निर्माण गर्ने एउटा रणनीति हो जसले चाहिँ नेटो र रुसको जो शक्ति सन्तुलन हो त्यो शक्ति सन्तुलनलाई एक खालको चाहिँ तपाईँको उसमा ल्याएर राख्न सक्थ्यो हैन। जस्तो अब नेटो पनि चाहिँ खुलेआम ठ्याक्कै सटेर रुसी भूमिभित्र आउन नसक्ने, रसियनहरूबाट पनि उनलाई कुनै त्यस्तो खतरा सामुन्यबाट नहुने खालको एउटा सुरक्षा कवच उसले बनाउन खोज्यो पहिलो कुरा। तर अब त्यति मात्र हैन यो 90 पछि चाहिँ अमेरिकनहरूको यो दादागिरी गुण्डागर्दी जो हामी देखिरहेका छौँ संसारभरि, मानव ठेकेदार हो, मानव उसको व्यवहार कस्तो देखिन्छ भने ऊ संसारमा चाहिँ कसैको बचाउ गर्ने ऊ ठेकेदार पनि हो हैन, ऊ संसारभरि सेना राख्ने ऊ ठेकेदार पनि हो सबै देशमा। अहिले चाहिँ तपाईँको संसारका झन्डै 900 ठाउँहरूमा हैन अमेरिकनहरूको उपस्थिति छ। अमेरिकन सेनाको कतै सशस्त्र के अरे चाहिँ हतियारधारी सेनाहरूको क्याम्प छ, कतै तालिमको नाममा, कतै चाहिँ प्राविधिक सहयोगको नाममा, कतै चाहिँ कम्युनिकेसनको नाममा, नाम जेसुकै दिउन् तर उनको अमेरिकन सेनाको उपस्थिति 900 वटा भन्दा बढी ठाउँमा छ विभिन्न देशका। अब त्यो चाहिँ उसलाई मात्रै गर्नुपर्ने र उसैलाई चाहिँ गएर ताइवान भट्काउनु पर्ने, हामी तेरो सुरक्षा गर्छौँ चीनसँग लड भन्ने उसलाई लड्नुपर्ने, उसले मिल कहिले पनि भन्दैन। चीनसँग मिलेर बस अशान्ति कायम गर्नुहुन्न कहिले पनि भन्दैन। युक्रेनलाई सिकाएर त्यही भएर बसायो
हैन रुससँग एउटा सम्झौता गर रुसलाई पनि खतरा नहुने अशान्ति फैलाउनु हुन्न भने अमेरिकाले भनेन आजका दिनसम्म सम्झौता र मेलमिलापको शब्दै अमेरिकनहरूले उच्चारण गरेका छैनन् ब्रिटिस र अमेरिकनहरूले उच्चारण गरेका छैनन् भनेपछि दुनिया देशलाई उचाल्ने ठेक्का पनि उसको संसारभरि हतियार तैनात गरी ठेक्का पनि उसको सबैलाई धम्काउने ठेक्का पनि उसको हैन आफूले नाकाबन्दी प्रतिबन्ध लगाउने अनि अरूलाई त्यो मान भन्ने दबाब दिने ठेक्का पनि उसको नमानेपछि त्यसमाथि प्रतिबन्ध लगाउने ठेक्का पनि उसको मानव अमेरिकन भनेको यो अराजकताको ठेक्का लिएको कुनै मान्छेहरू हुन् अमेरिकनहरू अब यो स्थितिलाई सन्तुलनमा नल्याइ नहुने अवस्था थियो हैन यो राजनीति बुझ्नेहरूले चाहिँ प्रष्ट रूपमा बुझिरहेका छन् नेटोलाई यसरी छाडा अमेरिकनलाई यसरी छाडा छोडिदिएको भए न रुस रहन्थ्यो अलि पछि गएर न रुस रहन्थ्यो न चाहिँ तपाईको चीन रहन्थ्यो न इन्डिया रहन्थ्यो न उसको आँखामा बिजाएको अर्को कुनै देश रहन्थ्यो अमेरिकनहरू त्यो मिसनमा हिँडिरहेका थिए पहिलेदेखि अब यसकोलाई सन्तुलनमा राख्ने एकदम जरुरी थियो अब युक्रेन सङ्कट त्यसैको उत्पत्ति हो पश्चिमाहरूलाई नेटोलाई कसरी चाहिँ ब्यालेन्समा राख्ने भन्ने रुसीहरूको जो रणनीति हो त्यो रणनीति त्यसैको चाहिँ एउटा चाहिँ तपाईको कडी हो अब यससँग जोडिएका अरू केही चिजहरू छन् जो चाहिँ अलिकति बहुआयामिक र बरु दूरगामी महत्त्वका छन् अब अमेरिकनहरूलाई भनेर नहुने भएपछि हैन अथवा छलफलबाट नहुने भएपछि अथवा छलफल गर्न उनीहरूले मान्दै नमानेपछि र उनले सबैका विरुद्धमा चाहिँ मन परि र जोर जबरजस्ती गएपछि गर्ने के त भन्दाखेरि उनीहरूले विशेष गरेर अब यो चाहिँ अर्को रणनीति र तपाईँ ध्यान दिनुभयो हेर्नुभयो भने त्यो रुससँग मात्रै जोडिन्न रुससँगको अमेरिकनको लडाईँ उसको आफ्नो सुरक्षा र युरोपको शक्ति सन्तुलनसँग मात्रै जोडिएको कुरा हो तर यो लडाईँको अर्को आयाम विश्वव्यापी रूपमा फैलिएको छ त्यो हामीले बुझ्न जरुरी छ जो कुरा स्पष्ट रूपमा चीन र रुसले बारम्बार भन्दै आएका छन् हैन जस्तो अहिले भर्खरै पनि 3-4 दिन अगाडिदेखि रुसी विदेश मन्त्रीले बारम्बार दोहोर्याइरहेका छन् युक्रेन चाहिँ अपरेसनको एउटा मेजर कारण एउटा मुख्य उद्देश्य हाम्रो उद्देश्य अमेरिकन जो प्रभुत्व हो एकल प्रभुत्व हो यसको अन्त्य गर्नु हो भनेर उनले स्पष्ट भाषामा भनेका छन् त्यसैले युक्रेन युद्धको अर्को पाटो एउटा प्रारम्भिक कारण चाहिँ तपाईको रुसको सुरक्षासँग सम्बन्धित शक्ति सन्तुलन हो कारण तर उद्देश्य अरू पनि छन् त्यो कार्यसँग जोडिएका उद्देश्यहरू अरू पनि छन् उद्देश्य के हुन्छ भने एउटा अमेरिकन वर्चस्वको एकल वर्चस्वको तब जो युनिपोलर हैन विश्वको जुन परिस्थिति छ अहिले यसलाई तोड्ने र यसलाई मल्टिपोलर बनाउने अथवा बहुध्रुवीय बनाउने हैन जस्तो चाहिँ युरो अमेरिकन जस्तै अरू ध्रुवहरू पनि विश्वमा हुन् ताकि त्यसले एक खालको नयाँ खालको सन्तुलनको विकास गरोस् र उनको मोनोपोली अन्त होस् जो अत्याचार गरिरहेछ नि संसारभरि जस्तो हामी हेर्छौं तपाईको 1990 मा इराकमाथि आक्रमण अनि चाहिँ 2001 मा अफगानिस्तानमाथि 3 मा फेरि इराकमाथि अनि चाहिँ तपाईको लिबियामाथि सिरियामाथि हैन क्रमबद्ध रूपमा उनले सक्थे भने इरानमाथि गर्थे हैन क्रमबद्ध रूपमा भेनेजुएलामाथि गरे उनीहरूले सोमालियामा गरे यमनमा गरे अब यो खेल उनीहरूले सबै देशमा खेल्दै आछन् त्यसैले यसलाई एक खालले सन्तुलित बनाउने एकदमै जरुरी थियो त्यसैले यो युक्रेन युद्धको एउटा उद्देश्य रुसी अब यो उद्देश्यमा जाँदाखेरि तपाईको त्यहाँ रुस मात्रै छैन त्यहाँ चीन पनि छ हैन रुससँग जोडिएको एउटै कुरा के हो भन्छ भने युरोपमा शक्ति सन्तुलन चाहिँ नयाँ ढंगले निर्माण गर्ने रुसीसँग सम्बन्धित कुरा त्यति मात्रै हो अब त्यो भन्दा बाहिर आउनु भयो भने माने अमेरिकन एकल वर्चस्वको विश्व छ यसको अन्त्य गर्ने र विश्वलाई बहुध्रुवीय बनाउने मल्टिपोलर बनाउने नम्बर 1 दोस्रो चाहिँ उनीहरूले बारम्बार भनेका छन् जस्तो युक्रेन चाहिँ माथि अपरेसन भन्दा अगाडि रुसीहरूले पनि पुटिनले पनि भनेका छन् सी जिङपिङले पनि भनेका छन् त्यो बाहिरी मिडियामा आएको छ सायद मलाई लाग्छ यो कहिले आयो भन्छ भने डिसेम्बर 15 मा जो चीनको चाहिँ शीतकालीन ओलम्पिक थियो त्यो ओलम्पिकमा सी र पुटिनको भेट भएपछि लगत्तै उनीहरूले बोलेका कुराहरू त्यहाँभित्र एउटा महत्त्वपूर्ण कुरा के छ भन्छ भने न्यू वर्ल्ड अर्डर भनेका छन् नयाँ विश्व व्यवस्थाको निर्माण भनेका छन् जस्तो अहिले अमेरिकी नेतृत्वको जो विश्व व्यवस्था हैन जसलाई हामी नवउदारवाद हैन भनिरहेका छौं अझ जसलाई चाहिँ पश्चिमी चाहिँ तपाईको राज्य प्रणाली अथवा चाहिँ डेमोक्रेसी भनिरहेका छौं यसका विकल्पमा एउटा नयाँ विश्व व्यवस्था कायम गर्ने निर्माण गर्ने भनी चाहिँ अब अभिष्ट छ हैन किन यसले चाहिँ
संसारलाई धेरै बर्बाद बनायो। डेमोक्रेसीको प्रजातन्त्रको नाममा हैन नक्कली कुराहरू गरेर विकासका नाममा नवउदारवादका नाममा मान्छेहरूलाई यसरी बर्बाद बनायो, कमजोर देशलाई यसरी सक्यो र संसारको सारा सम्पत्ति मुठ्ठीभर माफिया र चाहिँ कर्पोरेट हाउसहरूको हातमा केन्द्रित गर्यो। यसलाई उल्ट्याएर आम मान्छेहरूको चाहिँ हितको प्रतिनिधित्व गर्ने एउटा विश्व व्यवस्थाको परिकल्पना उनीहरूले गरेका छन् र जो युक्रेन सङ्कटको नाममा यो पश्चिमाहरूसँग जो एउटा मुठभेडको वातावरण अगाडि बढेर गइरहेको छ, यसै बीचबाट अर्को विश्व व्यवस्थाको निर्माण गर्ने एउटा उनको सङ्कल्प छ। दोस्रो हैन मैले पहिलो चाहिँ पश्चिमी प्रभुत्वको अन्त्य हो। त्यो पश्चिमी प्रभुत्व भनेको अमेरिकन प्रभुत्वको अन्त्य हो। दोस्रो चाहिँ तपाईको के हुन्छ भने नयाँ विश्व व्यवस्थाको चाहिँ तपाईको उदय हो र यहीसँग जोडिएको तेस्रो चाहिँ तपाईको अब प्रमुख अभिष्ट मैले युद्धभित्ति के देख्छु भन्छ भने के अरे चाहिँ मैले सुरुमा पनि भने विश्वलाई बहुध्रुवीय एउटा चाहिँ उसमा चाहिँ लैजाने हैन, कसैको पनि मोनोपोली नहुने हैन, एउटा पश्चिमा वर्चस्वको अन्त्य, दोस्रो चाहिँ नयाँ वैकल्पिक विश्व व्यवस्था र तेस्रो बहुध्रुवीय विश्व हैन, कुनै एउटा पोलको मात्रै एउटा ध्रुवको मात्रै वर्चस्व नहोस् र अब कसैको पनि अत्याचारलाई बाँकी ध्रुवहरूले सन्तुलन मा राख्न सकुन् अथवा हस्तक्षेपकारी भूमिका खेल्न सकुन् भन्ने हिसाबले तपाईको युक्रेन यो सङ्कटलाई रुसले अगाडि बढाउन खोजिरहेको छ। माने यो तीनटा समाधान निकाल्ने दिशातिर अगाडि बढाउन खोजेको हो र यसका पछाडि चीन पनि छ। हामीले सरसर्ती बुझ्ने कुरा चीन पनि छ। त्यसकारणले यो लडाईँ तपाईको न त युक्रेन र रुसको बीचको लडाईँ हो जस्तो रसियनहरूले त अहिले भने हैन, यो युक्रेनसँग लडाईँ होइन, यो नेटोसँगको लडाईँ हो, यो पश्चिमासँगको लडाईँ हो। अब वार्ता भएपछि सिधै अमेरिकासँग हुन्छ। अब उसले प्रयोग गरेका जोकरहरूसँग वार्ता हाम्रो हुँदैन। उनीहरू रसियनहरू पछिल्लो कालमा आएर त्यो बोलिरहेका छन्, जबकि योभन्दा अगाडि उनी युक्रेनी राष्ट्रपतिसँग पनि वार्ता गरेर यसको समाधान निकाल्नुपर्छ भन्ने पक्षमा थिए। अब अहिले बिन्दुसम्म आउँदाखेरि युक्रेनको नाममा जति पनि लडिरहेका छन् पश्चिमीहरू लडिरहेका छन्। जस्तो त्यहाँ अमेरिकन सेना गिरफ्तार भए, ब्रिटिस सेना गिरफ्तार भए अथवा पोल्यान्डका सेनाहरू गिरफ्तार भए। माने सबै पश्चिमी देशले भाडाका सेना र आफ्ना नियमित सेना भित्रका केही मान्छेहरू युक्रेनमा पठाइरहेका छन्, हात हतियार पठाइरहेका छन्। त्यसकारणले सारा त त्यो नेटो र रुसका विरुद्धको युद्ध हो, युद्ध सामान्य खालको छैन। त्यसकारणले गर्दाखेरि अब यो युक्रेन र रुसका बीचमा त आपसी समस्या मैले केही पनि देख्दैन। जस्तो उनको आफ्नो इन्ट्रेस्टको आफ्नो स्वार्थको कुरा गर्ने हो भने उनका बीचमा कुनै ठुलो समस्या मैले देख्दैन। मैले किन देख्दैन भन्छ भने जस्तो रुसले उठाएकी कुरा के हुन्छ भने युक्रेन नेटोमा सामेल हुनुहुन्न हैन, युक्रेनी भूमिमा चाहिँ नेटोको सेना ल्याउनुहुन्न अथवा चाहिँ तपाईको के अरे युक्रेनले आफूलाई न्युट्रल राज्य घोषित गर्नुपर्छ हैन, कतैको पनि म पक्षधर होइन भन्ने चाहिँ घोषणा गर्नुपर्छ। र उसले तेस्रो उठाएको थियो तपाईको डिमिलिटराइजेसन भनेको थियो, निशस्त्रीकरण हुनुपर्छ हैन, ताकि पश्चिमाहरूको उक्साहटमा युक्रेनबाट रुसलाई भोलि खतरा नहोस् हैन। युक्रेनसँग यस्तै सामान्य कुरा राखेको थियो जो युक्रेनसँग राखेको थियो, तर सबै मुद्दा चाहिँ तपाईको नेटोसँग सम्बन्धित थिए हैन, युक्रेनसँग सम्बन्धित एउटा पनि मुद्दा थिएन। तर अब अहिलेसम्म आउँदाखेरि त्यो परिस्थिति देखिँदैन। त्यसकारणले गर्दाखेरि यो सङ्कट अगाडि बढ्यो र मैले भने तीनटा आयाममा यो सङ्कट घनीभूत हुँदै गइरहेको छ। यो फैलिन्छ, यो निश्चित रूपमा फैलिन्छ। जस्तो चाहिँ पश्चिमाहरूको एकल वर्चस्वको अन्त्य गर्ने कि नगर्ने, यो अत्याचार संसारभरि जो अत्याचार र हिंसा अराजकता आजका दिनसम्म हामीले देख्यौँ, यसको अन्त्य गर्ने कि नगर्ने पहिलो कुरा। दोस्रो चाहिँ विश्व व्यवस्थाको नाममा कमजोरहरूलाई लुट्ने, बेलगाम लुट्ने, रित्याउने, चुस्ने र उनीहरू मोटाउने हैन, जो एउटा प्रणाली उनीहरूले संसारमा लादे, यसको अन्त्य गर्ने कि न अथवा यसको विकल्प खोज्ने कि नसक्ने। र तेस्रो चाहिँ अब रसियनहरूले भने चाहिँ विश्वलाई बहुध्रुवीयतामा लैजाने कि नलैजाने हैन। जस्तो एउटा मात्रै ध्रुव हुँदाखेरि जो हामीले चाहिँ अवस्था देख्यौँ, यसको अन्त्य गर्नको निम्ति कमसेकम एउटा ध्रुवले अर्को ध्रुवलाई सन्तुलित गर्न सकोस् हैन, त्यस्ता खालका पावर सेन्टर धेरै भइदिए भने हैन कुनै एउटाले मात्रै मनपरी हिसाबले काम गर्न भोलि पाउँदैन। मलाई लाग्छ यो तीनटै कुरामा कुनै नाजायजपन मैले देख्दिनँ। त्यसकारणले अब यसको निम्ति पश्चिमा तयार भएन भने एउटा सम्भावना के छ भन्छ भने जस्तो अहिलेसम्म त कसैले पनि हामी त्यो कदम चाल्दैनौँ भनेर बोलिरहेका छन्, तर युद्ध हो आफै सिद्धिने अवस्था आयो भने
अब चाल्दैनौँ भन्ने हुँदैन, त्यो चाल्न बाध्य हुन्छ। अब यही बिचमा चाहिँ तपाईँको परमाणु हतियार प्रयोग हुने सम्भावना एकदम बढ्दै गइरहेको छ। किन भन्छ भने युक्रेन सङ्कटको जो चाहिँ आयाम हो नि, जो दायरा हो नि, त्यो साह्रै विशाल छ, त्यो विश्वव्यापी छ। त्यो युक्रेनको कुरा मात्रै सोचेर युक्रेनमा जे भइरहेको छ बाहिर तोडफोड, हत्या, हिंसा, मान्छेहरू मर्ने प्रक्रिया, त्यसलाई मात्रै हेरेर हामीले यो युद्धको आग्रह गर्न हुँदैन। र हामी पनि मैले जोड दिएको हुन्छ भने हाम्रो आफ्नो कोणबाट कुनै देशसँग हाम्रो लिनुदिनु केही छैन। हामीसँग जसले जस्तो व्यवहार गरेको छ हामी त्यस्तै गरौँला। अमेरिकाले राम्रो व्यवहार गर्यो भने हामी राम्रै गरौँला, अथवा रुसले राम्रो गरे राम्रै गरौँला, नराम्रो गरे नराम्रै गरौँला। हामीले त्यो आफ्नो राष्ट्रिय हितअनुसार कुनै देशसँग सम्बन्ध राख्ने कुरा हो। तर हाम्रो समस्या यतिमा सीमित छैन, देश देशमा सीमित छैन। देश देशको सम्बन्धभन्दा बाहिर गएर एउटा साझा चासो पनि हामी बिचमा छ, हामीसँग छ। त्यो साझा चासो भनेको के भन्छ भने हाम्रो भूराजनीति जसरी गिजुलेको छ, बिथुलिएको छ, हाम्रो देश जस्तो बनाइएको छ हैन, यसका पछाडि यिनै शक्तिहरूको रणनीतिले काम गरेको छ। अथवा नेपालको भूराजनीतिलाई डामाडोल बनाएर प्रयोग गरेर कसरी चीनका विरुद्धमा यहाँको भूराजनीति प्रयोग गर्ने भन्ने अब पहिलेको इन्डो पश्चिमा हैन, अब इन्डियाको भूमिका के हुन्छ म जान्दैन, त्यो विषयमा म धेरै बोल्न चाहन्न। पश्चिमाहरूको जो रणनीति थियो मूलभूत रूपमा, जसमा उनीहरूले इन्डियालाई मतियार बनाएर नेपालमाथि आक्रमण गरे अघोषित रूपमा, हामी त्यसको शिकार भएको हो। त्यसकारणले हामी पनि यो एउटै ध्रुवको जो मोनोपोली जो स्वेच्छाचारिता हो यो अन्त्य हुनुपर्छ भन्नुपर्छ। हामीले पनि यसको अन्त्य हुनुपर्छ। कसैको पनि एकल मोनोपोली हुनु हुँदैन, न रुसको न अमेरिकाको। एउटा व्यक्तिको मात्रै वर्चस्व भयो भने त्यसको नतिजा के हुन्छ भन्ने कुरा धेरै देशहरूको चाहिँ तपाईँको बर्बादी हेरेर हामीले बुझेका छौँ। त्यसकारणले यो दुनियाँ बहुध्रुवीतातिर जानै पर्छ, यसमा कसैले बेमती राख्नु हुँदैन। दोस्रो कुरा, विश्व व्यवस्था जो भनिएको छ हैन, यसको विकल्प खोजिनुपर्छ हैन। किन यसको विकल्प नबन्दा पश्चिमाहरूले आफ्नो स्वार्थको निम्ति कमजोरहरूका घाँटी अठ्याएर हैन, मारेर जबरजस्ती लुट्नको निम्ति सबैलाई बाध्य गराइरहेका छन्। एउटा मजबुरीमा संसार बाँचिरहेको छ। त्यसकारणले मान्छेलाई अर्को एउटा विकल्प पनि हुनुपर्छ हैन, अर्को एउटा व्यवस्थाको विकल्प पनि हुनुपर्छ, अथवा विश्वको जो मेकानिजम हो त्यो अर्को विकल्प बन्नुपर्छ। र तेस्रो चाहिँ मैले पहिले पनि भने विश्व चाहिँ बहुध्रुवीतामा जानै पर्छ। किन एउटै ध्रुव भयो भने त्यसले बलमिचाइ गर्छ, त्यसले अत्याचार गर्छ। त्यसकारणले मलाई लाग्छ यो लडाईँ, यदि यो चाहिँ लडाईँ एउटा निष्कर्षमा पुग्ने हो भने हैन, हामीले यो पाटोबाट यो लडाईँलाई हेर्ने हो। र संसार अहिले जुन दुर्दशाको अवस्थाबाट गुज्रिरहेको छ, यसबाट चाहिँ तपाईँको एउटा राहत को आशा गर्ने हो अथवा यसको एउटा निकास खोज्ने हो भने युक्रेन सङ्कट जो छ होला, कतिपय सरसर्ती मान्छेहरूले भावनाका कुराहरू गर्छन् हैन, भावनाका कुरा पनि हुन्छन्। जस्तो मान्छे मरेको छ, त्यो पनि निरपराध मान्छे मरेको छ, युक्रेनी मरेको छ, कतिपय रसियनी मरेका छन् जो युद्धमै सामेल छैनन्। त्यत्रो 50 लाखको सङ्ख्यामा चाहिँ शरणार्थी भएका छन्, आफ्ना चाहिँ घरबास उडेका छन्। यो सबै दुर्दशा भएको छ हैन, नहुनुपर्ने चिज भएको छ हैन। तर अब एउटा चाहिँ गलत शक्तिहरूको चालबाजी नबुझ्दा अथवा ठुला शक्तिहरूको आकाङ्क्षा र अभिष्ट नबुझ्दा जसरी कमजोर मानिसहरू शिकार हुन्छन् नि, त्यसको एउटा उदाहरण युक्रेन हो। अब यसको सम्पूर्ण मार युक्रेनीहरूले झेल्नु पर्यो। आज अमेरिकनहरूको स्वार्थ, ब्रिटिसहरूको स्वार्थ, पश्चिमी युरोपियनहरूको स्वार्थ, उनको आपराधिक स्वार्थको सम्पूर्ण मार आज युक्रेनीहरूले बेहोर्नु पर्यो। त्यही अवस्था भोलि नेपालमा आउनेवाला छ। हामी चाहिँ होसियार भएनौँ भने युक्रेनमा जे हालत भयो ठ्याक्कै त्यही हालत नेपालमा आउनेवाला छ। र मलाई लाग्छ त्यहाँ त युक्रेनको मान्छे युक्रेनमै थियो, त्यो त धेरै झेलिरहेको छ त्यही बसेर। हामी कहाँ त्यो अवस्था पनि रहने छैन, देश खाली छ। यिनीहरूले विदेशीको योजनामा सारा नेपालले यहाँबाट निकालिसकेका छन्, देश खाली गरेका छन्। यो अवस्थामा प्रतिरोध गर्ने मान्छेहरू पनि नेपालमा हुन्छन् कि हुँदैनन् भन्ने अवस्था छ। नेपालमा प्रतिरोध गर्ने मान्छे पनि नेपालमा भेटिने हुन् कि होइनन् भन्ने अवस्था छ। अब त्यसमा पनि जो बचेको छ सबैलाई उनीहरूले किनिसकेका छन्। तपाईँको बौद्धिक तबकाको नामको एउटा जासुसहरूको एउटा तबका हेर्नुहोस्,
दलहरूको कुरै नगरौँ, कर्मचारी तन्त्र, सेना, प्रहरी, जति अदालत, न्यायालय जति पनि हेर्नुहुन्छ सबै विदेशीका हातमा बिक्री भइसकेका मानिसहरू छन् र यिनीहरूले देशको निम्ति यिनले कौडीको काम गर्ने छैनन् हैन, कौडीको भूमिका खेल्नेवाला पनि छैनन्, बरु त्यसको मतियार बनेर जस्तो अहिले जेलेन्स्कीले जुन रेल खेल्यो आज हैन, यो यस्तो भयावह दृश्य देखेर एउटा चाहिँ आफ्नो देश पनि जोगिने, रुसको पनि सुरक्षा ग्यारेन्टी होस् भन्ने पनि उसले जो सोच नराखेको देखियो हैन। अब त्यस्तै मान्छेहरू नेपालमा छन्, यिनले चाहिँ देशलाई कहाँ पुर्याउँछन्, नेपाललाई कहाँ पुर्याउँछन्, अब यो सबैलाई हामीले अनुमान गर्ने कुरा हो, हामीले गरि पनि रहेका छौँ। त्यसकारणले गर्दाखेरि अहिले विश्वको जो यथास्थिति छ यो उल्टनुपर्छ सन्तुलनको कोणबाट हैन, ध्रुवीय चाहिँ तपाईको एउटा किताबन्दीको कोणबाट र अर्को त्यति मात्र हैन, मैले त पहिलेदेखि भन्दै आएको छु, हामी जो कमजोर अवस्थामा पुग्यौँ उनको रणनीतिको कारणले मात्रै होइन, उनको खतरनाक रणनीतिलाई हामीले किन झेल्न सकेनौँ, हामीले किन थ्याक्न सकेनौँ, अथवा जनस्तरबाट त्यस्तो प्रतिकार प्रतिरोध किन हुन सकेन, यसका पछाडि हाम्रा आफ्ना समस्या पनि छन्। किन भन्छ भने उनको स्कुलिङ, उनको प्रशिक्षण, राज्यले गर्ने प्रशिक्षण, राजनीतिले गर्ने प्रशिक्षण, स्कुल क्याम्पसका शिक्षाले गर्ने प्रशिक्षण दिने शिक्षा, सबै चिजले हामीलाई उनीहरूले पुरै नष्ट गरिसकेका छन्, हाम्रो आफ्नोपन मारिसकेका छन्, हामीलाई विदेशीकरण गरिसकेका छन् र यस्तो उदासीन मान्छे बनाइसकेका छन् कि हामी देशको निम्ति अथवा चाहिँ आफ्नो समाजको निम्ति सोच्न एकदमै कमजोर भइसकेका छौँ। हामी सोच्छौँ भने केवल आफ्नो स्वार्थ मात्रै, उनले त्यही सिकाए, त्यसैमा लडाए, उनले अधिकारको कुरा मात्रै भने, कर्तव्यबाट मान्छेलाई पुरै च्युत गराइदिए, अब दलहरूलाई प्रयोग गरे, भएका मान्छे सबै अपराधीकरण गरिदिए, लुट खाऊ, भ्रष्टाचार गर, अनैतिकता गर, चाहिँ तपाईँको लुटपाट गर, कमिसन खाऊ, कुम्ल्याऊ, पैसा कमाऊ, मोज मस्ती गरेर जिन्दगी यही हो। यो यस्तो खालको राजनीतिक स्कुलिङ उनले सिकाए। हामी ठुलो समस्या झेलिरहेका छौँ। त्यसकारणले यो सबै समस्याबाट हामीले मुक्ति पाउने हो भने, जति चिजले हामीलाई गाँजो नि यसबाट मुक्ति पाउने हो भने पश्चिमा वर्चस्वको अन्त्य हुनैपर्छ र त्यसको विकल्प बन्नैपर्छ। मैले बुझेको त्यति हो। किन त्यो चाहिँ के हो भन्छ भने त्यो चाहिँ रुसको पक्ष लिएको होइन, म त्यसरी बुझ्दिनँ हैन। रुसको अमेरिकाको आफ्नो चाहिँ राष्ट्रिय इन्ट्रेस्ट होला, त्यो आफ्नो ठाउँमा छ। हाम्रो इन्ट्रेस्ट के हो भन्छ भने हामी पश्चिमाहरूको जो चाहिँ तपाईँको घुसपैठ हो हैन, उनको बेदखली हो, चाहे त्यो चाहिँ सामरिक रूपमा हेर्नुहोस्, चाहे राजनीतिक रूपमा हेर्नुहोस्, चाहे चाहिँ तपाईँको सामाजिक मूल्य मान्यता, जीवन पद्धतिका कुराहरू हुन्, समग्र क्षेत्रमा चाहे त्यो सेना, पुलिस कर्मचारी जहाँसुकै हेर्नुहोस्, सबैतिर उनको घुसपैठ, उनको जबरजस्तीले अब हाम्रो चाहिँ जीवन पद्धति, हाम्रो सोचलाई जसरी पङ्गु बनाएर लग्यो र उनीहरूले हामीलाई च्यापेर जसरी गुलाम बनाएर अर्काको निम्ति अब आफ्नो हितको निम्ति प्रयोग गर्नु सक्ने ठाउँसम्म ल्याइपुगाए। यसबाट बाहिर निस्कनु मुक्ति चाहने हो भने पश्चिमा वर्चस्वको युगको अन्त्य हुनैपर्छ र युक्रेन सङ्कटले हैन, यो पश्चिमावाद भन्छ नि, पश्चिमा श्रेष्ठताको जो युग हो, यो युगको अन्त्य हुनैपर्छ। त्यसकारणले युक्रेन सङ्कटको जो चाहिँ अहिले सन्दर्भ छ, यो सन्दर्भमा युक्रेन होइन, त्यसलाई ढाल बनाएर जो चाहिँ विश्वलाई कब्जा गर्ने, नयाँ सिराबाट कन्ट्रोल गर्ने जो एउटा बाटोमा चाहिँ अमेरिकनहरू बढिरहेका छन्, ब्रिटिसहरू, उनको अन्त्य हुनुपर्छ र उनी कमजोर हुनुपर्छ। यो भयो भने हामी चाहिँ एउटा देशको रूपमा देश बन्न सक्छौँ, हामी मान्छेको रूपमा मान्छे बन्न सक्छौँ। होइन भने हामीले बर्बादी बाहेक केही पनि हेर्न बाँकी रहने छैन। यसमा चाहिँ कसैको पनि भ्रम रहनुहुन्न भन्ने चाहिँ मेरो आफ्नो मान्यता छ। हस्, धन्यवाद।